टपिक छ क्यानाडामा आएर एकदमै कुन कुन कार्डहरू बनाउने कार्ड भन्नाले लाइक इम्पोर्टेन्ट कार्डहरू होइन अनि त्यो कुरा स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ आज म थोरै एउटा कुरा गर्न चाहन्छु त्यो भनेको त्यही मैले म्यासेजमा र कमेन्टमा अनि इन्स्टा फेसबुकमा अलि म्यासेज पाउँछु दिदी अब आयो भने हामीले कलेजको फी पे गर्न सकिन्छ कि सकिँदैन एकदम म सर्टली भन्छु होइन इट डिपेन्ड म यो भन्न सक्दिनँ पुरै पे गर्न सक्नुहुन्छ तर पार्सल अलिकति भए पनि पे गर्न सक्नुहुन्छ मेरो केसमा चाहिँ मैले पे गर्न सकेँ किन भन्दाखेरि चाहिँ मैले कलेजभित्र काम गर्थेँ एज अ सर्भर काम गर्थेँ त्यसपछि चाहिँ मेरो टाइममा चाहिँ कोभिडले हिट गरेको भएर चाहिँ पार्ट टाइम स्टुडेन्ट पनि फुल टाइम काम गर्ने यदि कोही फ्रन्टलाइन वर्कर छ भनेर त्यस्तो कन्डिसन भएर चाहिँ मैले गरेँ अनि त्यही भएर मेरो म्यानेज भयो तर यो डिपेन्ड गर्छ हजुरले म्यानेज कसरी गर्नुहुन्छ म्यानेज भन्नाले सेभिङ र हजुर कसरी प्रोपरली प्लान गरेर कसरी चल्नुहुन्छ है त्योमा डिपेन्ड गर्छ सो आजको भिडियो स्टार्ट गरौँ है त र आजको भिडियोको टपिक छ कार्डहरूबाट होइन कुन कुन कार्डहरू बनाउने ल म हजुरलाई चाहिँ जुन कार्डहरू मसँग छ जुन जुन मसँग छ म हजुरलाई त्योबाट सुरु गर्छु फर्स्ट कार्ड इज लाइक ल फर्स्ट कार्ड त म हजुरहरूलाई स्टुडेन्ट कार्डै भन्छु होइन स्टुडेन्ट कार्ड इज भेरी इम्पोर्टेन्ट यो त सायद सबैसँग छ नै होला कसैले त यु नो एकदमै यदि इम्पोर्टेन्टहरू सबैसँग छ होला त बनिरहनु पर्दैन र सेकेन्ड कार्ड इज लाइक अ ब्याङ्कको कार्ड इट्स लाइक डेबिट कार्ड अर क्रेडिट कार्ड सो यो कार्डको लागि चाहिँ म प्रिफर गर्छु हजुरहरूलाई स्कोसिया ब्याङ्क लाइक यो होइन कि अरू ब्याङ्क नराम्रो छ तर मेरो लागि चाहिँ स्कोसिया ब्याङ्क विद्यार्थीको लागि एकदमै सजिलो जस्तो लाग्छ अब अरू ब्याङ्कको खासै मलाई डिमेरिट्स त थाहा छैन तर मेरो साथीहरूको अरू अरू ब्याङ्क पनि थियो तर उनीहरूले पछि उनीहरूलाई अलिकति केही प्रब्लम भयो अथवा यु नो एसेस गर्न यताउता ई ट्रान्सफर यताउता गाह्रो भएर चाहिँ उनीहरूले स्कोसिया ब्याङ्कमा चेन्ज गर्यो क्या सो सबैले भन्ने गर्छ स्कोसिया ब्याङ्क एकदम कम्फर्टेबल छ सजिलो छ भन्छ तर त्यही भएर मैले त्यही प्रिफर गर्छु यो चाहिँ एकर्डिङ टु मी हो होइन तर मेरो कति साथीहरूसँग अहिले पनि आरबिसीको ब्याङ्क आरबिसी ब्याङ्कको छ अनि सिआइबिसी अरू छ इट्स एकर्डिङ टु मी है त र अर्को कार्ड छ जुन बनाउनु पर्ने हो त्यो हो मोस्ट इम्पोर्टेन्ट पेस्ट्रो कार्ड पेस्ट्रो कार्ड त एकदम धेरै इम्पोर्टेन्ट हो जस्तै बसमा ट्राभल गर्न यदि तपाईँले इट डिपेन्ड गर्छ कुन ठाउँमा बस्नुहुन्छ तपाईँले कोइन हाल्नु कि त कोइनबाट चल्छ कि यो कार्डबाट चल्छ हजुरलाई यो कार्ड त्यही तपाईँले यहाँ आइसकेपछि सपर्समा पछि थाहा यहाँ आइसकेँ थाहा हुन्छ सपर्स कता छ भन्ने कुरा सपर्समा अलिकति $2-3 $5 जति चार्ज होइन हजुरले यसमा पैसा लोड गर्न सक्नुहुन्छ होइन यसको लोड गर्न सक्नुहुन्छ अनि बसमा जाँदा जस्ट ट्याब मात्र गर्ने है पेस्ट्रो कार्ड यसको फाइदा चाहिँ के हो भन्दाखेरि यदि तपाईँले बसमा कि कोइन चल्छ कि त कार्ड चल्छ अनि यो डिपेन्ड गर्छ तपाईँ कुन एरियामा हुनुहुन्छ तर नर्मल्ली कोइनको $4 लाग्छ भने तपाईँले कार्ड ट्याब गर्नुभयो भने $3.10 मात्र लाग्छ अनि त्यसपछि तपाईँले एकचोटि ट्याब गर्नुभएपछि तपाईँले जतिसुकै ट्राभल गरे पनि बस चढे पनि 1 घन्टासम्म हजुरहरू त्यही पैसामा चलिरहन पाउनुहुन्छ सो मेक स्योर कि कार्ड हुनुपर्छ र यसको लागि एकदम सजिलो छ तपाईँले पैसा लोड गर्ने हो अनि तपाईँले यसको लागि त्यही एप डाउनलोड गर्न सक्नुहुन्छ आफ्नो मोबाइलमा अनि पछाडिको हजुरको यो नम्बर हुन्छ अनि तपाईँलाई त्यही कति त्यही कति यस्तो कार्ड हुन्छ होइन अनि तपाईँलाई त्यही कति कति रिचार्ज गर्ने हो त्यही हिसाबले रिचार्ज गर्नुपर्छ है अनि त्यसपछि जुन कार्ड मैले बनाएँ अर्को छ स्मार्ट सर्फ भनेको त्यही जसलाई रेस्टुरेन्टमा काम गर्ने इन्ट्रेस्ट छ उनीहरूले यो बनाउनुहुन्छ स्पेसियली गर्ल्स बोइजै काम गर्दैन हुन्छ तर गर्ल्सको लागि त्यही अलिक केटीहरूलाई हायर गर्छन् तर केटाहरू पनि गर्छन् होइन इट्स नट लाइक केटीहरू मात्र गर्छन् तर मैले काम गरेको ठाउँमा चाहिँ नर्मली तपाईँ राम्रो रेस्टुरेन्टमा काम गर्नुभयो भने नर्मली ड्रिङ्क्सहरू सर्भ गर्नुपर्छ इट्स नट लाइक त्यो पुरै ड्रिङ्क्स गर्ने यताउता त्यस्तो हुँदैन एकदमै वेल म्यानर कन्डिसनमा एकदमै एकदम सिस्टममा हुन्छ नि एकदमै एउटा लेभलमा राम्रो रेस्टुरेन्टले चाहिँ वाइनहरू बियरहरू सेल गर्ने हुन्छ अनि त्यसको लागि हजुरसँग कार्ड हुनुपर्छ यदि तपाईँले राम्रोसँग काम गर्नुभयो भने ओनरले तपाईँलाई हायर गर्छ अनि पछि कार्ड बनाऊ भन्छ त्यो केस मेरो केसमा हो अनि कार्ड बनेपछि तपाईँको पेरियड पनि बढ्छ यदि तपाईँले स्टोरमा कुनै स्टोरमा काम गर्नुभयो र त्यो स्टोरले बियर सेल गर्छ भने तपाईँसँग कार्ड भयो भने मात्र तपाईँले बियर सेल गर्न सक्नुहुन्छ पाउनुहुन्छ नभए पाउनु हुँदैन क्यानाडामा चाहिँ तपाईँले जेसुकै काम गर्नुहोस् तपाईँसँग अलिकति छुट्टै काम गर्नुभयो भने
तपाईँसँग सर्टिफिकेट अथवा कार्ड हुनुपर्छ र यो स्मार्ट सर्भ हुन एकदमै इम्पोर्टेन्ट छ. यो भयो भने तपाईँलाई धेरै सजिलो हुन्छ है. अनि अर्को कार्ड चाहिँ मसँग खासै छैन, किन त्यो चाहिँ सेक्युरिटीको लाइसेन्सको कार्ड हो होइन. नर्मली केटाहरू अथवा केटीहरूले एकदमै सजिलो काम हो सेक्युरिटीको काम, त एकदमै बेस्ट काम हो यता. तपाईँले केही गर्नु पर्दैन, तपाईँ पसिरहने हो, काम पनि सजिलो हुन्छ अनि केही गर्नु पर्दैन, थाकिँदैन थाकिँदैन बसिरहने हो, एकदम राम्रो काम हो. त्यसको लागि तपाईँले सेक्युरिटी कोर्सको लाइक एउटा कोर्स लिनुपर्छ, तपाईँ पास हुनुपर्छ अनि तपाईँसँग लाइसेन्स भइसकेपछि तपाईँले इजिली काम पाउनुहुन्छ. यसको अलिकति बेफाइदा भनौँ कि अब ठिकै छ. अब यसको के भन्दाखेरि त्यही तपाईँ मुभ भइरहनुपर्छ धेरै जस्तो केसमा, चाहिँ तपाईँलाई कहिले यता जा भन्छ कहिले उता जा भन्छ, तर पेरेड राम्रो हुन्छ यसको है अनि कामै सजिलो हुन्छ त्यो सेक्युरिटीको लाइसेन्स जब आउनुहुन्छ. अनि अर्को कार्ड मैले बनाएको भनेको त्यही यस लाइसेन्सको, ड्राइभिङ लाइसेन्सको. मसँग त्यही G2 छ, मैले नेपालमा त्यही जम्मा एक हप्ता जति सिकेको थिएँ होला, तर यहाँ आएर मैले बिर्सेँ अरे. ल लाइसेन्सको बारेमा चाहिँ मैले G2 मैले G1 र G2 मैले एकैचोटिमा पास गरेँ र यो कसरी गरेँ के गरेको लागि यदि हजुरहरूलाई इन्ट्रेस्ट छ भने ड्राइभिङ लाइसेन्सको मलाई कमेन्ट गर्नुहोस् होला. म किनभने यसको लागि अलिक छुट्टै भिडियो बनाउँछु, म अलिक लामो हुन्छ. यदि कसैलाई इन्ट्रेस्ट छ क्यानाडामा आएर लाइसेन्स कसरी निकाल्ने, किनभने लाइसेन्स चाहिँ एकदम धेरै इम्पोर्टेन्ट हो, लाइसेन्सको बारेमा इन्फर्मेसन कसैलाई चाहिएको छ भने त्यो कमेन्ट गर्नुहोस्, त्यही हिसाबले म भिडियो बनाउँछु है. अनि त्यही हो. अनि बाँकी कार्ड भनेको त्यही तपाईँको त्यही अप्टिमल कार्ड हो. मैले त्यो अलिक त्यो कार्ड कता गर्नु मलाई थाहा भएन है, तर त्यो कार्ड चाहिँ कस्तो हुँदाखेरि तपाईँ कुनै ग्रोसरी स्टोरमा जानु भने तपाईँले ग्रोसरी गर्नुभयो भने चाहिँ तपाईँले त्यही एउटा अप्टिमम कार्ड हुन्छ अनि त्यो कार्ड त्यही तपाईँले ट्याप गर्छ, तपाईँको पोइन्ट बढ्दै जान्छ. तपाईँको पोइन्ट बढेपछि एउटा मिनिमम पोइन्ट भएपछि तपाईँलाई डिस्काउन्ट मिल्न थाल्छ क्या, र त्यो सपर्समा फ्रेसको वालमार्ट जहाँ पनि युज हुन्छ त्यो कार्ड. सो त्यो कार्ड बनाउँदा पनि यसरी हो लाइक किनभने एभ्री पेनी म्याटर नि त, त्यही भएर सबै कुराहरू सिस्टमले गयो भने हुन्छ. र यो भिडियोको लागि यति नै. यदि हजुरहरूलाई यो भिडियो राम्रो लाग्छ भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र यति धेरै माया दिनुभएकोमा धेरै धेरै धन्यवाद. थ्याङ्क यू.